यो चाहिँ हिजो गरेको समस्या मैले यहाँ छ है, हिजोको समस्या हामीले गरिरहेको थियो यो। अब यसपछि पनि अझ बाँकी छ। यसपछि अरू के बाँकी छ भन्दाखेरि हामीले चाहिँ यो मेजर गुडनेस अफ फिट भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भने मेजर गुडनेस अफ फिट भन्ने बित्तिकै हाम्रो माइन्डमा आउनुपर्ने कुरा चाहिँ एउटा आर निकाल्नु पर्यो, कोरिलेसन कोफिसिएन्ट निकाल्नु पर्ने हुन्छ र कोफिसिएन्ट अफ डिटर्मिनेसन निकालेर चाहिँ राख्ने र अझै एउटा सम्भव भएसम्म चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ भने यो इरर एसई निकाल्नु पर्ने हुन्छ, स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भन्छ। यो स्ट्यान्डर्ड इरर अफ इस्टिमेट पनि यही क्वेसनमा निकाल्नु पर्ने हुन्छ, स्ट्यान्डर्ड इरर अफ इस्टिमेट। ल यो स्ट्यान्डर्ड इरर अफ इस्टिमेट यही क्वेसनमा निकाल्नु त। अब यसैमा हामीले स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भन्ने निकाल्छौँ र यो हिजोकै क्वेसन हो, यो सम्झिराखौँ। यो क्वेसन नम्बर 5 नै हो। क्वेसन नम्बर 5 मा हामीले हिजो भेरिएबल कस्ट फिक्स कस्ट निकालिसक्यौँ अनि त्यसपछि एउटा एस्टिमेसन एमाउन्ट पनि 7388 निकालिसकेको छ र आर चाहिँ हामीले मेजर अफ गुडनेसको फिटमा पनि आर निकाल्यौँ, आर स्क्वायर पनि निकालिसक्यौँ। अब हामीले निकाल्नु पर्ने के छ त भन्दाखेरि निकाल्नु पर्ने छ अब हामीले यसमा एउटा चाहिँ एसई स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भन्ने चाहिँ निकाल्नुपर्छ। यो स्ट्यान्डर्ड इरर अफ इस्टिमेट निकाल्नु त। ल स्ट्यान्डर्ड इरर अफ इस्टिमेट यो 3 नम्बरमा चाहिँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेट एसई। अब स्ट्यान्डर्ड इरर अफ इस्टिमेट निकाल्दा हामीले अस्ति जसरी गरिरहेका थियौँ त्यसरी नै गर्ने क्वेसनलाई पनि स्ट्यान्डर्ड इरर अफ इस्टिमेट कति आयो हिजो गर्दाखेरि तपाईले गर्नुभयो होला। ल स्ट्यान्डर्ड इरर अफ इस्टिमेट समेसन वाइ स्क्वायर हामीले त्यहाँ दिएकै छ, समेसन वाइ स्क्वायर निकालौँ। ए को भ्यालु यो 4.78 राख्ने हो कि 4.78 राख्ने हो? ए को भ्यालु हजुर ए को भ्यालु हामीसँग 0. के रे ए को भ्यालु कति थियो हामीसँग 4788 छ कि छैन त्यहाँ 4788 छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि 4788 नराखेर 47.87 त्यो राख्नु पर्यो के 4 के रे 47.88 47.88 ल समेसन वाइ स्क्वायर हाम्रो कति आएको छ 23675 माइनस ए भनेको हाम्रो ए भनेको 47.88 इन्टु समेसन वाइ भनेको 375 माइनस बी भनेको 0.065 0.065 इन्टु समेसन एक्स वाइ भनेको 8725 अपन n माइनस 2 भनेको n भनेको 6 माइनस 2। ल यसरी गर्ने 3.49 आउँछ सर।
3.49 यो पुरै होलमा आउँछ हाम्रो 3.4 हैन राउन्ड गरे होला लास्ट ए ल ठीक छ 3.49 आयो भने यो चाहिँ हाम्रो दुईटा जिरो कमन छ है एउटा यस्तो बुझ्नुहोस् म तपाईलाई सजिलो आएर सिकाइदिन्छु यहाँ बुझ्नुपर्ने कुरा के हो भने जस्तो तपाईले यो n-2 छ नि यो n-2 तल भाग गरेको छ भने त्यस्तो अवस्थामा जस्तो एउटा अघि एउटा साथीले के सोध्नु भन्दाखेरि यहाँनिर यो a मा 4.788 राख्ने कि अब यो यसलाई चाहिँ जुन 4788 राख्ने कि पोइन्टमा राख्ने भनेर सोध्नु भएको थियो हामीले के कुरा बुझ्नु पर्यो भने जस्तो कि यदि तल चाहिँ n-2 छ भने अथवा तल n छ भने त्यस्तो अवस्थामा चाहिँ यो पोइन्टमा राख्ने हो भन्ने कुरा बुझ्नु सजिलोको लागि तपाईँलाई एउटा आइडिया सिकाइदिन्छु चाहिँ के भन्दाखेरि नझुकिकन यदि तल चाहिँ n-2 छ भने जस्तो n मा छ भने यदि तल त्यस्तो कन्डिसनमा हामीले के राख्नु हुन्छ माथि यो चाहिँ पोइन्टमा राखिदिन्छ है ल यसलाई चाहिँ इन्टु के गर्नु पर्यो 100 कति आउनु त्यसमा 349 रुपीज ल यो स्ट्यान्डर्ड एरर अफ एस्टिमेट के आयो 349 ल यो चाहिँ स्ट्यान्डर्ड एरर अफ एस्टिमेट भयो यति सक्यो यो चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर अफ एस्टिमेट निकालेर यो सब अब अर्को क्वेशनले फेरि सोधेको छ हामीलाई अर्को फेरि क्वेशनले सोधेको के छ भन्दाखेरि assessing the confidence of regression equation भनेर सोधेको छ ल डी नम्बरको हेर्नुहोस् है अब डी नम्बर यो भयो हाम्रो ए बी र सी नम्बरको सम्मको हामीले निकालेको अब डी नम्बरमा हामी जान्छौँ यो कुरालाई म फेरि एकचोटि भन्दैछु स्ट्यान्डर्ड एरर अफ एस्टिमेट निकाल्दाखेरि फर्मुला छ यो फर्मुला युज गरेको र एउटा यसमा कन्फ्युजन के हुन्छ भने सर यो पोइन्टमा आफूलाई लेख्ने हो कि इन्टु गरेर आफूलाई लेख्ने हो भन्ने क्वेसन एउटा आउन सक्छ म तपाईँलाई त्यसको लागि एउटा सजिलो आइडिया सिकाइदिन्छु यदि तल n छ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो माथि चाहिँ जति पोइन्टमा आएको त्यही पोइन्टमै राख्ने हो है त्यही पोइन्टमै राख्ने हो त्यो केही फरक पर्दैन ल अब हामीले चाहिँ के निकाल्नु पर्नेछ भने कन्फिडेन्स अफ रिग्रेसन इक्वेसन भनेको छ यो कन्फिडेन्स अफ रिग्रेसन इक्वेसन निकाल्दाखेरि ल कन्फिडेन्स अफ रिग्रेसन इक्वेसन सोधेको छ यो कन्फिडेन्स अफ रिग्रेसन इक्वेसनमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने सबभन्दा पहिले एसपी निकाल्नु पर्छ यसो सोध्यो भने सम्झिनुहोस् है हो यहाँ सोधेको छ नि कन्फिडेन्स सोधेको छ कन्फिडेन्स अफ रिग्रेसन इक्वेसन भनेर सोधेको छ डी नम्बरमा जहिले पनि बुझ्नु पर्यो कि हामीलाई गुडनेस अफ फिट सोध्यो भने हामीले के निकाल्नु पर्दो रहेछ गुडनेस अफ फिट सोध्ने बित्तिकै आर र आर स्क्वायर अनि एससी निकाल्नु पर्यो आर स्क्वायर एससी अनि कन्फिडेन्स अफ रिग्रेसन इक्वेसन सोध्यो भने चाहिँ कन्फिडेन्स अफ रिग्रेसन इक्वेसन सोधेको छ भने त्यस्तो अवस्थामा हामी एसबी निकाल्ने रहेछ एसबी सम्झिनुहोस् है एसबी निकाल्छ हो एसबी भनेको के हो स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट सम्झिनुहोस् है स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट यो भनेको नै एसबी हो है अब एसबी लाई हामी फर्मुलाबाट सल्भ गर्छौं एसबी भन्ने बित्तिकै हाम्रो फर्मुला के थियो एसई अपन रुटमा
समेसन x स्क्वायर माइनस n समेसन मीन को समेसन स्क्वायर यो x को मीन अफ x होल स्क्वायर स्ट्यान्डर्ड एरर अफ रिग्रेसन कोएफिसिएन्ट एसपी निकाल्नको लागि अब हामीले के गर्नु पर्यो भने अघिको एससी निकालेको छ नि एससी मा पनि दुईटा छ हेर्नुस् है 3.49 र 349 छ नि अब हामीले यहाँ के राख्नु पर्यो भने 3.49 यो 3.49 पोइन्टमै राख्ने के सबै चीजलाई हामी पोइन्टमै राखिरहेका छौं अहिलेसम्म हामीले जस्तो होल अमाउन्ट लेख्छ भने पोइन्टकै कुरा राखिरहेका छौं 3.49 अनि समेसन x स्क्वायर भनेको into summation यो mean of x को होल स्क्वायर भनेको कति हो mean of x को होल स्क्वायर यहाँ निकाल्नुस् 225 हो summation x अपन यहाँ निकाल्दाखेरि अपन यहाँ भनेको 225 गर्नुस् न 220 त कति आयो 225 स्क्वायर गर्नु भनेको स्क्वायर 225 को स्क्वायर यसको स्क्वायर होल स्क्वायर होला ल सही 225 को स्क्वायर गरेर अनि यसलाई 6 लाइन गरेर यसबाट घटाएर सर 0.0167 0.0167 अब हाम्रो तपाईँ एउटा कन्फ्युजन आउनुस् तपाईँ एउटा कन्फ्युजन एउटा के भन्दा तपाईले चाहिँ यो पोइन्टमा आफूलाई एमाउन्टलाई पोइन्टमा राख्ने कि वा होल एमाउन्ट इन्टु 100 गरेर राख्ने भन्ने कुरामा चाहिँ के कुरामा ढुक्क हुनुस् भने हामीले अहिलेसम्म राखेकोमा जुनमा पनि इन्टु नगरेको राखेको छ इन्टु नगरेको राखेको यसमा पनि इन्टु नगरेको राखेको छ उता पनि इन्टु नगरेको राखेको छ हैन अब त्यसरी राख्नु होला है इन्टु नगरेको राख्नु ल यो हाम्रो एसपी अब एसपी आउने बित्तिकै अब हामीले के गरेर बुझ्नु पर्यो भन्दाखेरि अब हामीले चाहिँ यसमा तपाईलाई चाहिँ कन्फिडेन्स लेभल दिएको छैन नि क्वेशनले अब कति कन्फिडेन्स लेभल हो भन्ने कुरा त क्वेशनले दिएको छैन यसको यदि हामीले अप्पर लिमिट र लोअर लिमिट निकाल्नु पर्यो कन्फिडेन्स लेभलमा हैन अब कन्फिडेन्स लेभल भनेर चाहिँ यसरी दिएको छैन पर्सेन्ट तोकेको छैन क्वेशन यस्तो अरु बेलामा हामीलाई 95% वा 10 चाहिँ 90% भनेर तोक्थ्यो यसमा तोकेको छैन त्यस्तोमा चाहिँ हामीले सामान्यतया 95% नै लिन्छौँ है यदि क्वेशनले केही पनि भनेन कन्फिडेन्स लेभल मात्रै भनेको छ त्यस्तो अवस्थामा हामीले 5% मात्रै क्रिटिकल भ्यालु अथवा एरर लाइन लिएर हिसाब गर्छौँ यसमा कति पर्सेन्ट राखेर गर्नु पर्यो भन्दाखेरि 95% को राखेर गर्नु पर्यो ल 95% राखेर तपाईले यसको अप्पर लिमिट र लोअर लिमिट निकाल्नुस् त कन्फिडेन्स लेभल 95% यही क्वेशनमा यो कन्फिडेन्स अफ रिग्रेसन इक्वेसन भनेको छ यसमा हामीले एसबी निकालियो
अब एसपी निकालिसकेपछि अब के गर्नुस् भन्दाखेरि तपाईहरुले एसपी निकालिसकेपछि चाहिँ यसको अप्पर लिमिट र लोअर लिमिट चाहिँ 95% मा निकाल्नुस्। अप्पर लिमिट र लोअर लिमिट निकाल्नुस्। At 95% confidence level, class interval अथवा यसको इन्टरभल है, इन्टरभल यहाँ निकाल्नु भयो। एट 95% कन्फिडेन्स लेभलमा यसको चाहिँ लिमिट भ्यालु कति हो त? क्लास लिमिट। अब हामीले चाहिँ के थाहा छ नि फर्मुला अनुसार b प्लस माइनस t भ्यालु इन्टु के त भन्दाखेरि s। अब हामीले चाहिँ यसको डिग्री अफ फ्रिडम राख्नु पर्यो कति? डिग्री अफ फ्रिडम राख्नु पर्यो हाम्रो n-2 बराबर 6 - 2 बराबर 4 अनि त्यसपछि यसको क्रिटिकल भ्यालु चाहिँ कति पर्सेन्ट थियो भन्दाखेरि 5%। ल अब b भनेको हामीसँग सधैँ छ 0.06 है प्लस माइनस अनि t भ्यालु भनेको निकाल्नु पर्छ 5% 4 मा हेर्नुस्। चार मा हेर्नुस् कति आउँछ? 5% को 4 मा 2.776 हैन सर? 2.776 2.776 अनि इन्टु एसबी भनेको चाहिँ हाम्रो अघि आएको छ 0.01 0.016 हो गयो नि कति आएको छ? 0.0167 हो सर 0.0167 ल अब यसमा भन्नुस् त यसको लिमिट कतिसम्म बस्छ? यसको क्लास इन्टरभल अथवा यसको इन्टरभल कतिसम्म हुन्छ भन्दाखेरि अप्पर लिमिट र लोअर लिमिट निकालेर देखाउनुस्। ल अब दुईटा भ्यालु निकाल्नुस्। यो चाहिँ हाम्रो कन्फिडेन्स लेभलको भित्रमा बुझिन्छ। कति आउने भयो त भन्दाखेरि ल 0.0696 यो चाहिँ हाम्रो के रे 0.0696 चाहिँ हाम्रो अप्पर लिमिट 0.0696 यो हाम्रो चाहिँ अप्पर लिमिट आयो भने अब लोअर लिमिट चाहिँ तल आउँछ। म्यानेज गरेर राख्नु होला। यो चाहिँ हाम्रो 0.0603 ल अब यसको अर्थ चाहिँ के कुरा बुझ्नु भने हजुरले टेबुलेटेड भ्यालु 2.776 भन्नुभएको हैन? 0.2776 के रे 0.2 होला नि 2.776 होला। 2 point हो 2 point हो 0 point कहाँ छ रे 2 point छ है 2 point छ अनि हजुरले 0 फाल्नु हो म 2 point है 2 हो क्याल्कुलेसन पनि मिस्टेक भयो। यस पनि क्याल्कुलेसन मिस्टेक भयो। अप्पर चाहिँ 0. ल कति आउँछ? 0.0
0.111. 0.1 upper limit 111. 0.111 111. अनि यतापट्टि lower 0.018. 0.018 आयो ल अब यसको अर्थ के कुरा बुझ्नु भने नि जस्तो 0.01 0.018 टु 0.111 अब यसको अर्थ के कुरा बुझ्नु भने नि जस्तो यदि हामी हाम्रो चाहिँ 5% गल्ती हुने चान्स छ यसले यस्तो भन्छ कि 5% भनेको गल्ती हुने चान्स विभिन्न खालको गल्ती रिस्क फ्याक्टर हो 5%। यदि 5% रिस्क फ्याक्टर छ भने गल्ती हुने चान्स छ भने त्यस्तो अवस्थामा हाम्रो जुन क्याल्कुलेसन गरेको जुन बी को भ्यालु छ नि यो बी को भ्यालु चाहिँ 0.081 देखि 0.11 भित्रमा चाहिँ बस्छ भनेको के एक्ज्याक्ट भ्यालु होइन कि एक्ज्याक्ट भ्यालु आउँदैन 5% हाम्रो रिस्क हुँदाखेरि हाम्रो एक्ज्याक्ट भ्यालु आउँदैन त्यस्तो अवस्थामा हाम्रो के हुने भन्दा 0.018 देखि 0.111 सम्म भित्र जतिसुकै एमाउन्ट पनि बस्न सक्छ है भनेको है यस्तो भन्छ यसले यो भनेको यो ल यो कन्डिसन हाम्रो भयो है अब तपाईलाई चाहिँ यदि क्वेशनले के सोध्यो भने सिग्निफिकेन्स अथवा यसको चाहिँ रिलेसनशिप एक्जिस्ट गर्छ कि गर्दैन भनेर चाहिँ हाम्रो अथवा चाहिँ त्यसको कुनै त्यस्तो कोरिलेसन एक्जिस्ट गर्छ कि गर्दैन भनेर सोध्यो भने तपाईले के गर्नुहुन्छ ल भन्नुस् त कोरिलेसन एक्जिस्ट गर्छ कि गर्दैन भनेर सोध्यो अनि त्यसको चाहिँ हामीलाई एउटा चाहिँ क्वेशनले के सोध्यो भन्दाखेरि यसको चाहिँ कोरिलेसन एक्जिस्ट गर्छ कि गर्दैन त्यसको एभिडेन्स छ कि छैन कोरिलेसनको एभिडेन्स छ कि छैन भन्ने सोध्यो भने तपाईले कसरी निकाल्नुहुन्छ क्वेशनले के सोध्यो भन्दाखेरि यहाँ म लेखाइदिन्छु ल क्वेशनले यो सोध्यो है त अब evidence of correlation सोध्यो अब तपाईले कसरी निकाल्नुहुन्छ evidence of correlation सोध्यो भने त्यसलाई कसरी गर्ने त्यसलाई चाहिँ के गर्नु पर्यो भने अस्ति हामीले पढेकै थियौ नि त हामी के पढेको थियौ भन्दाखेरि क्याल्कुलेटेड टी भ्यालु र ट्याबुलेटेड टी भ्यालु निकाल्ने कम्प्यारिजन गरिदिने भनेर पढेको नि त हामीले त्यसले यदि एभिडेन्स अफ कोरिलेसन सोध्यो भने हामीले जहिले पनि बुझ्नु पर्यो क्याल्कुलेटेड टी भ्यालु र ट्याबुलेटेड टी भ्यालुको के गर्नु पर्यो भन्दाखेरि कम्प्यारिजन गर्नु पर्यो अब त्यसको कम्प्यारिजन गर्नुस् निकालेर सोध्यो भने यो अब यसमा चाहिँ निकाल्नु पर्दैन तर सोध्यो भने चाहिँ यसरी निकाल्नु पर्छ भनेर सिकाइ थालेको त्यो सोध्यो भने चाहिँ ल अब हामीले के निकाल्नु पर्यो टी क्याल्कुलेटेड टी भ्यालु निकाल्नुस् यो भनेको के आउँछ त एसबी अपन फेरि बी अपन एसबी हाम्रो के त्यसको फर्मुला त्यसको नाम बी अपन एसबी अब बी भनेको कति हो बी भनेको हामीलाई कति छ 0.065 अपन एसबी भनेको कति हो एसबी भनेको 0.0167 ल अब कति आउँछ 3.892 3.892 ल 3.89 ल 3.89 आयो अब तपाईहरुले के गर्नुस् भन्दाखेरि अब यसको एभिडेन्स अफ कोरिलेसन छ कि छैन भन्ने कुरालाई चाहिँ चेक गर्नको लागि अब हामीले जहिले पनि के गर्नु पर्दछ भन्दाखेरि यसको क्याल्कुलेटेड भ्यालु र टी भ्यालु अब टी क्याल्कुलेटेड कति छ आयो त यति आयो यो कति आयो भन्दा 3.89 आयो यो 3.89 हो अब अर्को कति भन्दाखेरि हाम्रो टी ट्याबुलेटेड भ्यालु कति हो ट्याबुलेटेड भ्यालु अब ट्याबुलेटेड भ्यालु भनेको हाम्रो कति थियो भन्दाखेरि 2.776 ल अब दुईटामा ठुलो भयो यो ठुलो भयो
त्यही हुनाले हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि यस्तो कन्डिसन छ भने चाहिँ यस्तो कन्डिसन भयो भने हामीले के कुरा बुझ्नुपर्छ भने त्यसमा चाहिँ यो इभिडेन्स अफ कोरिलेसन एक्जिस्ट गर्छ है त evidence of correlation exist हाम्रो चाहिँ evidence of correlation exist गर्छ भन्ने कुरा चाहिँ लेखिदिनु पर्यो यसरी है यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो सल्युसन सबै क्वेशनको चाहिँ यसमा सल्युसन छ यो भित्र हामीले इभिडेन्स अफ कोरिलेसन चेक गर्नको लागि इभिडेन्स अफ कोरिलेसन चेक गर्नको लागि ट्याबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालु निकाल्ने ठीक हो र ट्याबुलेटेड भ्यालु चाहिँ निकालेर त्यसको कम्प्यारिजन गर्ने कम्प्यारिजन गरिसकेपछि यसको इभिडेन्स अफ कोरिलेसन एक्जिस्ट छ कि छैन भन्ने कुरा चाहिँ निक्लिन्छ यदि हाम्रो क्यालकुलेटेड भ्यालु ठुलो भयो भने हाम्रो के हुन्छ भने इभिडेन्स अफ कोरिलेसन एक्जिस्ट गर्छ यदि छैन भने त्यस्तो अवस्थामा एक्जिस्ट गर्दैन भनेर जान्नु पर्छ ल अब हाम्रो टपिक भनेको यो च्याप्टरको टपिक लगभग यिनै हुन् यिनै छन् है अब सबै क्वेशनमा यिनै कुराहरू नै दिएको हुन्छ अब तपाईहरुले चाहिँ अब क्वेशन म एउटा क्वेशन चाहिँ राख्दिन्छु त्यो क्वेशन चाहिँ गर्नु होला है त आज म तपाईहरुलाई त्यो क्वेशन चाहिँ राख्दिन्छु अनि तपाईहरुले त्यो क्वेशन अब गर्नुभयो भोलि भनेपछि अब यसले धेरै टाइम दिँदा भन्दा पनि अब हामी यसैको च्याप्टर भित्र अर्को टपिक छ फेरि हाम्रो कस्टको कुराहरू छ कस्टको अब ओभरहेडलाई कसरी हामीले बाँडफाँड गर्ने हो ओभरहेडको कुराहरू दिएको छ त्यहाँनिर है अब हामी त्यसपछि ओभरहेडको कुराहरूमा जान्छौँ है एकाउन्टिङ फर ओभरहेडको कुरामा जान्छ यसपछि हामी सर एकछिन नमेट्नु है ल हुन्छ म यता मेटाएको छैन ल हेर्नुस् है त ल आजको क्लासलाई चाहिँ अब यति नै गरौँ है तपाईको चाहिँ अहिलेसम्म पढेको कुराहरू तपाईले सबै रिभाइज गर्नु होला अनि त्यसपछि म तपाईलाई एउटा क्वेशन पनि त्यहाँ राखिदिन्छु ग्रुपमा त्यो ग्रुपमा राखेको क्वेशनलाई सल्भ गर्नु होला त्यसपछि भोलि म चाहिँ तपाईहरुलाई यसै टपिक अन्तर्गतको ओभरहेड भन्ने टपिक छ ओभरहेड एकाउन्टिङको कुरा छ त्यो ओभरहेड एकाउन्टिङ कुराको कन्सेप्ट र केही क्वेशनहरू भोलि हामी गर्छौं है ल आजलाई यति नै गरौँ है